नमस्कार, समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। कसैको 4 अर्ब रकम तपाईले कुम्ल्याएर भाग्नुभयो भने यो राज्यले तपाईलाई कतिसम्मको सजाय देला? दर्शकवृन्द, तपाई शक्तिसँग निकट हो भने बच्न सकिएला, नत्र जेलको हावा खाने कुरामा दुई मत छैन। तर 5.5 लाख लगानीकर्ताको झण्डै 4 अर्ब हाराहारी रकम उठाएर घोराई सिमेन्ट सिरानीमा पैसाको मुठ्ठो राखेर निदाइरहेको छ। आइपिओ निष्कासनका नाममा सर्वसाधारण लुट्ने पुरापुर तयारी सहित सबैसँग सेटिङ मिलाएको सिमेन्ट उद्योग अन्ततः आफू सफल भएर लगानीकर्ता डुबाउने खेलोमा छ, जसको मतियारका रूपमा धितो पत्र बोर्ड नामको सरकारी संयन्त्र पनि सामेल भएको छ। तर मनग्गे आम्दानीको सपना सहित आइपिओका लागि आवेदन दिएका लगानीकर्ताहरू भने थप अन्यलमा परेका छन्। घोराई सिमेन्टको आइपिओ स्थगन भएपछि रकम रोक्का भएर तनावमा परेका लगानीकर्ताहरूका लागि धितोपत्र बोर्डले 2 विकल्प दिएको छ। 1, अब लगानीकर्ताले चाहे आइपिओको रकम फिर्ता लिन पाउनेछन्। 2, चाहेको खण्डमा आइपिओ थप्न पनि पाउनेछन्। तर 20 दिनसम्म लगानीकर्ताको रकम रोक्का गरेको उसले लगानी सुरक्षित हुने बाटो भने देखाएको छैन। लगानीकर्ताको लगानी सुरक्षित गर्नुपर्ने जिम्मेवारी उठाएको निकाय नै घोराएको दलदलमा भासिएपछि कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि साबित भएको छ। बदमास घोराईलाई खोक्रे ठेक लगाएर लगानीकर्ताको पैसा फिर्ता गरिसक्नुपर्ने भए पनि धितोपत्र बोर्ड कुन स्वार्थको गुलियोमा भुल्यो? दर्शकवृन्द, शङ्का गर्ने ठाउँ छ। सुरुमा हेरौँ यो रिपोर्ट। घोराई सिमेन्टको आइपिओ जारी भएर स्थगन भएको 20 दिनपछि बल्ल धितोपत्र बोर्डले मुख खोलेको छ। घोराईकै मतियार जस्तो बन्दै जेठ 32 मा आइपिओ निष्कासनको अनुमति दिएको बोर्डले असार 20 मा आएर अन्ततः घोराई सिमेन्टकै उद्धार गरेको छ। रेटिङमै सेटिङ मिलाएर आइपिओ निष्कासन गरिएपछि धेरैले धितोपत्र बोर्डमाथि औँला उठाएका थिए र बोर्डको छानबिनलाई सर्वसाधारणको विरोधलाई मत्थर पार्ने कर्मकाण्डी हतियारका रूपमा मात्रै बुझेका थिए। त्यसैलाई प्रमाणित गर्दै बोर्डले बुधबार घोराईको आइपिओ पुनः सुचारू गर्ने निर्णय गरेको हो। यसले लगानीकर्ताको अर्बौं रकम 20 दिनसम्म बन्धक बनाएर ढोक्सा थाप्नुको औचित्य पुष्टि भएको छैन। अन्तिममा घोराईकै कल्याण हुने गरी निर्णय गरिएपछि बोर्डको औँला बाङ्गो नै थियो भन्ने शङ्कामा थप बल पुर्याएको छ। सबै लगानीकर्ताहरूले अगुवाहरूले यो गलत भइरहेछ भन्दाखेरि किन त्यसबेला उनीहरूको राय लिएन? किन त्यहाँ चाहिँ तपाईँको अनुसन्धान गरिएन? त्यसबेला कागजलाई पूर्ति गरेर सरकारी लुप होलको फाइदा उठाएर 435 रुपियाँमा यो आइपिओ खुलाउन हमालको ठुलो हात छ र हमालको साइन नभइकन यो 435 होइन 100 मा पनि यो आइपिओ आउन सक्दैन। 20 दिनभन्दा बढी समय भइसक्दा समेत आइपिओ जारी हुन्छ कि खारेज नै गरिन्छ अन्यलमा आम लगानीकर्ता थिए। भारतीय मूलका व्यापारीले नेपाली लगानीकर्तालाई फसाउन ढोक्सा थापेको विषय छताछुल्ल भएपछि सर्वसाधारण आइपिओ रद्दकै पक्षमा उभिए। झन् घोराईले जालसाजीपूर्ण विवरण पेश गरेको भन्दै बोर्ड नै अनुसन्धानमा अघि बढेपछि लगानीकर्ता आक्रोशित बनेका थिए। बोर्डले अहिले लगानीकर्ताकै पक्षमा निर्णय गरेको जस्तो देखाएर घोराईलाई सुनपानीले चोख्याउन खोजेको छ। आइपिओ पुनः सुचारू भएसँगै लगानीकर्ताले आफ्नो रकम झिक्न पाउने भएका छन्, चाहेको खण्डमा आइपिओ थप्न पनि पाउने भएका छन्। तर बोर्डको यो निर्णयले घोराईलाई फेरि ठग्ने बाटो खुले पनि लगानीकर्ताको पैसा झनै जोखिममा परेको छ, किनकि अनुसन्धान नै केरकार पारी घोराईकै फाइदामा निर्णय गरिएको छ। अब जान डुबिसकेको कम्पनीमा पुनः लगानी गर्नु भनेको बालुवामा पानी खन्याउनु हो। लगानीकर्ताको एउटा ग्रुप छ, उसले कम्पनीको वित्तीय अवस्था हेर्दैन। आइपिओ खुल्यो भनेपछि जतिमा खुले पनि उसले हालिदिन्छ। यो तपाईँको वित्तीय अवस्था हेर्दै नहेरिकन जुवा खेल्न आए जसरी पैसा लगाउने भिड एकातिर तयार छ। यसको फाइदा चाहिँ कमजोर वित्तीय अवस्था भएका कम्पनीहरूले उठाइरहेछन् धितोपत्र बोर्डसँगको मिलेमतोमा। घोराई सिमेन्टमा लगानी गर्दा डुबिन्छ भन्ने कुराको पुष्टि धितोपत्र बोर्डकै गतिविधिले पनि झल्काउँछ। सर्वसाधारणको अर्बौं रुपैयाँ बन्धक भएको विषयमा बुझ्न हामी धितोपत्र बोर्डको कार्यालयमा पुग्दा एकछिन भागाभाग र लुका छिपिकै अवस्था बनेको थियो, किनकि यो विषय यति अलमलमा गुज्रिएको छ कि जसका बारेमा कसैले बोल्न चाहँदैनन्। हामीले जवाब खोज्दा झन्डै 1.5 घण्टा बोर्डका अध्यक्ष र कार्यकारी निर्देशक चुकुल लगाएरै बसे। हामी पनि जवाब लिएरै निस्किने अड्डी थापेर बसेपछि कार्यकारी निर्देशक मुक्तिनाथ श्रेष्ठ बल्ल तल्ल बाहिर निस्किए। आइपिओको विषयमा अनुसन्धान चलिरहेको भन्दै जिब्रो चपाएरै बोलेका उनले सर्वसाधारणको लगानी के हुन्छ भन्ने विषयमा खुलेर बोल्न चाहेनन्। उल्टै आइपिओलाई जुवाको संज्ञा दिएर शेयरमा कारोबार गरे जोखिम पनि उठाउन सक्नुपर्छ भन्ने जवाब दिए।
होइन लगानी सुरक्षित त तपाईँको हेर्नुहोस् के बुझ्नुहोस् भन्दाखेरि सेयरमा लगानी गर्ने जहिले पनि जोखिमयुक्त हो ढुक्क हुने भनेर त लगानी सुरक्षित भन्ने कुरा त ग्यारेन्टी हुँदैन होइन यही अब तपाईँले घोराइको कुरा गर्नुहुन्छ भने छिटै हुन्छ मैले भनिहालेँ होइन छिटोभन्दा छिटो सकेसम्म छिटो हुन्छ होइन भने धितोपत्र बजारमा लगानी गर्नु भनेको त जोखिमसहित लगानी गर्ने हो त्यसमा चाहिँ जोखिम बुझेर आफूले कति जोखिम लिन सक्छ त्यति लगानी गर्ने उनको जवाबले पनि घोराई सिमेन्टकै बदमासीलाई बल पुर्याएको छ जबकि आइपिओ निष्कासनकै प्रक्रिया त्रुटिपूर्ण भएको र 1 करोड 20 लाख आवेदन नक्कली परेको भेटिएपछि शेयर बजारको नियामक निकाय धितोपत्र बोर्ड आफैले निष्कासनको प्रक्रिया नै स्थगन गरेको थियो। अहिले अन्य अनुसन्धानलाई सेटिङमा लुकाएर फर्जी आवेदनमाथिको छानबिन प्रहरीको जिम्मा लगाएको छ र छानबिन समिति बनाएर 20 दिनसम्म लगानीकर्ताको रकम रोक्का केका लागि भएको थियो पुष्टि भएको छैन। यसले बोर्डमाथि नै प्रश्न उठाएको छ के यति लामो समय लगानीकर्ताको पैसा बन्धक भएर बस्नु बोर्डको गैर जिम्मेवारी होइन? यदि अहिले छानबिन गर्नुपर्ने थियो भने निष्कासन पूर्व नै घोराई सिमेन्टमाथि प्रश्न उठ्दा किन अनुमति दिइयो? एउटै स्वामित्वको कम्पनीबाट रेटिङ भएको पुष्टि हुँदा समेत धितोपत्र बोर्डका अध्यक्षले कुन स्वार्थमा हस्ताक्षर धस्काए? रकमको मिलेमतोपछि निष्कासन अनुमति दिइएको भन्ने सार्वजनिक आरोपका बीच पुनः आइपिओ सुचारू गर्ने निर्णयमा किन शङ्का नगर्ने? यदि यी आरोप मिथ्या हुन् भने यसलाई प्रमाणित गर्ने आधार के? न घोराइमाथि कुनै कारबाही न लगानीकर्ताको रकम सुरक्षित हुने वातावरणको निर्माण। आखिर किन आइपिओ रोकियो र किन पुनः सुचारू गरियो? यसको चित्त बुझ्दो जवाब धितोपत्र बोर्डले दिएको छैन। यो अनुसन्धान एउटा समिति बनेर अनुसन्धान भइरहेछ त्यो समितिले अब प्रतिवेदन तयार गर्ने क्रममा छ प्रतिवेदन तयार भएपछि त्यो प्रतिवेदनबाट कस्तो रिजल्ट आउँछ त्यो अनुसार चाहिँ अगाडि बढ्छ। अहिले घोराई सिमेन्टको स्वार्थको आगोमा धितोपत्र बोर्ड पनि मुछिएको छ। आम सर्वसाधारण लगानीकर्ताले भारी शङ्का बिसाइरहेका छन् किनकि गत जेठ 30 गते आइपिओमा शेयर रेटिङ गरे नगरेको जवाब 3 दिनभित्र पठाउन बोर्डले निर्देशन दिए पनि केयर रेटिङ नेपालले बोर्डकै निर्देशनलाई लत्याएर जवाब पठाएको थिएन। तर कारबाही गर्नुको सट्टा छानबिन मार्फत झनै चोख्याउने काम भएपछि बोर्ड घोराइकै मतियार जस्तो बनेको स्पष्टै देखिन्छ। जबकि धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 99 मा कुनै विवरण झुट्टो भ्रामक वा जालसाजी गरी लुकाउन खोजिए 2 को बमोजिम जरिवाना वा 1 वर्ष जेल वा दुवै सजाय हुन सक्ने व्यवस्था छ। यहाँ त घोराई सिमेन्टले झुटमाथि झुट र आवेदन नै नक्कली हाल्न लगाएर सर्वसाधारणको लगानीमाथि लुट मच्चाएपछि उन्मुक्ति दिने काम भएको छ। यसअघि नै बोर्डका केही कर्मचारीले अहिले भइरहेको छानबिनलाई कर्तुत चोख्याउन गरिएको कर्मकाण्डी प्रयासका रूपमा मात्रै बुझाएका थिए। तर अहिले औचित्यहीन तरिकाले लगानीकर्ताको रकम सुरक्षित हुने बाटो नखोजी पुनः आइपिओ सुचारू गर्ने निर्णय गरेपछि लगानी गरी बसेकाहरू अब घोराइको आइपिओमा डुबेको पैसा फिर्ता लिने तर 20 दिनसम्मको ब्याज पनि दिनुपर्ने नत्र विरोधमै उत्रिने चेतावनी दिइरहेका छन्। एमाउन्ट चाहिँ 20-22 दिन होल्ड हुनु भनेको ठुलो कुरा हो किनभने हामीले ब्याङ्कमा आफ्नो किस्ता एक दिन नतिर्दाखेरि उसले ब्याज कति लिन्छ डबल टेम्पर ब्याज लिन्छ भने हाम्रो पैसा चाहिँ उसले 20-22 दिनसम्म त्यसरी होल्ड गर्न चाहिँ एकदमै गैर कानुनी कुरा हो एकदमै गैर जिम्मेवारीपूर्ण कुरा हो। यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ सेवनले चाहिँ जस्टिफाई गरेर के हो यदि फिर्ता गर्छ भने त्यो 20-22 दिनको इन्ट्रेस्ट सहित फिर्ता गर्नुपर्छ। भारतीय मूलका व्यापारी अग्रवाल समूहको विशाल ग्रुप र सङ्घाई घरानाको त्रिवेणी ग्रुपको खानमा पर्दा सर्वसाधारण नमज्जाले ठगिएका छन्। दूषित मनसाले गुमराहमा पारी जारी गरिएको आइपिओको चङ्गुलमा पर्दा धेरैको लगानी डुबेको छ। तर दूधको साँची बिरालो भने जस्तै घोराइको बदमासीको साँची बनेको धितोपत्र बोर्डले फर्जी आवेदन दिने आवेदकहरूमा समेत घोराइलाई बचाएको छ। घोराई सिमेन्ट र 10-10 लाख किता सेयरका लागि आवेदन दिने 12 जना बीच कुनै सम्बन्ध नरहेको दाबी धितोपत्र बोर्डले गरेको छ। तर कुनै सम्बन्ध थिएन भने ब्याङ्कमा खाता नभएका आवेदकको 10 लाख किता आइपिओ कसरी स्वीकृत भयो? यसर्थ यो धन्दामा धितोपत्र बोर्ड घोराई सिमेन्ट र केयर रेटिङ नेपाल सहित यसको इस्यु म्यानेजरका रूपमा रहेका हिमालय क्यापिटल र नबिल इन्भेस्टमेन्टसम्म मिलेको आशंका गरिएको छ। अहिले पनि मिलेमतमै आइपिओ पुनः सुचारू गरिएपछि लगानीकर्ताको रकम डुब्ने खतरा झन बढेको छ। तलदेखि माथिसम्म सबै सेटिङ मिलाएर आइपिओ निष्कासन गरेको घोराई सिमेन्टले अब चोखिएर फाइदामा पुग्ने प्रपञ्च रचेको छ। यसै पनि आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपालीहरूबाट उठेको 29 करोड 46 लाख भन्दा बढी रकम यसअघि नै खातामा हालेर स्वाहा बनाइसकेको छ जसको पनि छानबिन भएको छैन। अन्तिम दिनको जोस 20तिर आएर चाहिँ यो रोका भएको हो। त्यति बेलासम्म चाहिँ हाम्रो एप्लिकेसन टोटल चाहिँ 5,62,000 जति एप्लिकेसन चाहिँ आएको हो त्यो समय अन्तिम अवस्थासम्म भने चाहिँ टोटल एप्लिकेसन के अरे किताको डिमान्ड हेर्ने भने चाहिँ 2 करोड 26 लाख किताको चाहिँ डिमान्ड थियो त्यति बेलासम्म।
यदि समयमै बोर्डले निर्णय दिएको भए लगानीकर्ताले घोराई सिमेन्टमा नभए अन्य ठाउँमा लगानी गर्न सक्थे। तर बोर्ड नै लामो समय अनिर्णयको भन्दी भन्दा लगानीकर्ताको रकम 20 दिनसम्म रोक्का भएर बसेको छ, जुन यस्ता 4वटा कम्पनीको आइपिओ भर्न पुग्ने लगानी हो। घोराई सिमेन्टको आइपिओलाई आफ्नै कर्मचारीले विश्वास नगरेपछि सर्वसाधारणमाथि ल्याएर थुपारिएको हो। पहिले 60,37,288 किता सेयर मात्रै सर्वसाधारणका लागि खुल्ला गर्ने भनिएको थियो, तर बिक्दै नबिकेपछि 8,74,382 किता सेयर पनि सर्वसाधारणकै नाममा ल्याएर थुपारियो। फलत 69,11,370 किता आइपिओ सर्वसाधारणका लागि निष्कासन भयो। त्यसमा पनि माग बढी भएको देखाउन झन्डै 1,20,00,000 आवेदन आफ्नै वरिपरिका मानिसहरूलाई फर्जी हाल्न लगाएपछि अहिले घोराई सिमेन्ट अनुसन्धानमा तानिएको थियो। सोझो अर्थमा बुझ्दा घोराई सिमेन्टले जारी गरेको आइपिओमा कुनै व्यक्तिले 10 देखि 10 लाख कितासम्म आवेदन दिन पाउँथ्यो। खराब अवस्थाको उद्योगलाई प्रिमियम मूल्यमै आइपिओ खोल्न अनुमति दिएपछि एकै कितामा 435 रुपियाँ तिर्नुपर्ने भयो। अर्थात् 10 किता आइपिओमा आवेदन दिन 4,335 रुपियाँ खातामा हुन आवश्यक थियो भने 10 लाख किताका लागि आवेदन दिन 43 करोड 50 लाख बराबरको पैसा हुन आवश्यक थियो। यसै बमोजिम 12 जना आवेदकले 10-10 लाख किताका लागि आवेदन त दिए, तर उनीहरूको ब्याङ्क खातामा पर्याप्त पैसा नै थिएन। यसको अर्थ घोराईले आइपिओको धेरै माग भएको देखाउनकै लागि यी 12 जनालाई ब्याङ्क खातामा पैसा नभए पनि नक्कली आवेदन दिन लगाएको थियो। तर अहिले धितोपत्र बोर्डले यसमा पनि घोराई सिमेन्टलाई छानबिनका नाममा सुनपानी छर्किएको छ। अहिले उसले भनेको छ फर्जी आवेदक र घोराई सिमेन्ट बीच कुनै सम्बन्ध छैन। तर यसरी फर्जी आवेदन दिनेहरू घोराई सिमेन्टकै डिलर विक्रेता थिए भन्ने कुरा उसले लुकाएको छ। घोराईको यो बदमासी पत्तो पाएपछि कान समातेर कानुनी दायरामा ल्याउनु पर्ने भए पनि अहिले प्रहरीको जिम्मा लगाएर आफू उम्किने काम गरेको छ। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। यसै पनि उद्योग क्षेत्रको कहाली लाग्दो अवस्था झनै गम्भीर छ। सिमेन्ट उत्पादन जस्तो अति प्रदूषण गर्ने उद्योग बस्तीको बीचमा खोलेपछि घोराईका स्थानीय बासिन्दाहरू झन्डै 12 वर्षदेखि चरम आक्रोशमा छन्। उद्योगबाट सिमेन्टभन्दा धेरै प्रदूषण उत्पादन हुन्छ। स्थानीय गाउँका गाई भैँसीदेखि खेतीपाती र ससाना स्कुले बालबालिका यसको मारमा परेका छन्। स्थानीयले उत्पादन गरेको फलफुल तरकारीमा सिमेन्टको धुलो जमेर बसेको हुन्छ, जुन खान योग्य नै हुँदैन। स्कुले बालबालिकामा शरीर चिलाउने मस्तिष्कमाथि नै गम्भीर समस्या देखा पर्न थालेका छन्। स्थानीयहरू अहिले चरम आक्रोशमा छन्। अहिले उनीहरू उद्योगलाई घोराईको बीच बस्तीबाट लखेट्नुपर्ने आवाज उठाइरहेका छन्। तर उद्योग स्थापनादेखि आइपिओसम्म चलखेल गर्दै आएको घोराई सिमेन्टले नेपाली चुसेर भारत पैसा निर्यात गर्ने अभियान चलाएको छ। सर्वसाधारणको पैसा रोक्का हुँदा उता स्थानीय बासिन्दा र विदेशमा रहेका नेपालीहरूको पसिनाको मूल्य समेत यसले छोडेको छैन। हेरौँ यो रिपोर्ट। सर्वसाधारणको पैसा कुम्ल्याएर कुम्भकर्ण जस्तो मोटाएको घोराई सिमेन्टका मालिकहरू आइपिओ प्रकरणदेखि गुमनाम छन्। कर्मचारीले नकिनेको आइपिओ सर्वसाधारणलाई भिडाउन गरेको सेटिङ मुखमा पुगेर भत्किएपछि रन्थनिएका यसका मालिकहरू अहिले भित्री रूपमा गोरखधन्दाको ढाकछोपमा लागेका छन्। भारतीय मूलका व्यापारीको चङ्गुलमा पर्दा नेपालको 3 अर्ब 61 करोड रुपियाँ बन्धक भएको छ। आइपिओको नाममा पैसा डुबेपछि धेरै नेपाली टाउकोमा हात राखेर बसेका छन्। यद्यपि आइपिओको जाल बिछ्याएर नागरिक ठग्ने बाहना खोजेको घोराईलाई नै मलजल हुने गरी धितोपत्र बोर्डले बुधबार स्थगित भएको आइपिओ पुनः सुचारू गरेको छ। 3 हप्तादेखि यही खेलोमेलोमा लागेका भारतीय मूलका माडवाडीहरू फेरि एकपटक बोर्ड रिजाउन सफल भएका छन्। सुरुवाती चरणमै धितोपत्र बोर्ड समेतलाई प्रलोभनमा पारेर आइपिओ निष्कासन गरेको शङ्कामा बल पुग्ने गरी बोर्डले लगानीकर्तालाई मारेर व्यापारी पोस्ने निर्णय गरेको छ। देखावती रूपमा लगानीकर्तालाई सबै ढोका खुल्ला भन्ने गरी स्थगित भएको आइपिओ सुचारू भए पनि डुबेको कम्पनीलाई प्रिमियम मूल्यमा आइपिओ खोल्न दिने बोर्डको निर्णय त्रुटिपूर्ण छ। यो घोराईको स्वार्थसँग जोडिएको विषय हो। बोर्डले अहिले घोराई र आफूलाई पानी माथिको ओबानो देखाएर फर्जी भर्नेलाई कारबाहीका लागि प्रहरी गुहार्ने निर्णय गरेको छ। यो सर्वसाधारणको ध्यान अन्यत्र मोडेर भित्री सेटिङ ढाकछोप गर्ने प्रपञ्च हो। हामीलाई लाग्यो म त अब फस्छु यो कुरामा। अनि उसले आफै बक्सी आफै धामी भएर यो इस्युलाई
हामीले स्थगित गरेको भनेर भन्यो। यस्तो कार्य भएको छ र यसको इन्भेस्टिगेसन हुनुपर्छ र दोषी व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएर तुरन्तै कारबाही गर्नुपर्छ। घोराईले रेटिङ बढाएर आइपिओ जारी गरेको भित्री करतुत बाहिरिएपछि आइपिओ स्थगित भएको थियो। यद्यपि घोराईले आफ्नो करतुतको ढाकछोप गर्न बेतुकको विज्ञप्ति निकालेर ध्यान अन्यत्रै मोड्ने प्रयास गर्यो। आफ्नो बदमासीको दोष मिडियातिर सोझाएर उम्कने प्रयास गरेको घोराईले अछापे बेनामी प्रेस विज्ञप्ति जारी गरेर सबैलाई दिग्भ्रमित बनाउने कोसिस गरेको छ। डुबेको कम्पनीलाई नाफाको कागज देखाएर घोराईले 10 अर्ब कुम्ल्याउने प्रपञ्च रचेको थियो। घोराईकै लगानी रहेको विशाल ग्रुपको अर्को कम्पनी केयर रेटिङ नेपालले यसको रेटिङ गरेको थियो। चर्को दबाव र विवादका बीच केयर रेटिङले आफूले गरेको रेटिङ फिर्ता लिएर कारबाहीबाट बच्ने बाटो खोजेको छ। घोराईको आइपिओ पुनः सुचारू भए पनि सर्वसाधारणको पैसा कहिले फिर्ता हुन्छ झनै अन्यल कायम छ। विवादको चौघेरामा रहेको घोराईले यो बीचमा 29,46,78,250 रुपियाँ ठग्न भ्याएको छ। घोराईले स्थानीय र वैदेशिक रोजगारीमा गएका नेपालीहरूका लागि छुट्याएको आइपिओबाट सङ्कलित रकम झम पारेको हो। स्थानीय र विदेशमा रहेका नेपालीहरूको पैसा हात पारेर खाइसकेको घोराई सर्वसाधारणको सेयर उल्झनमा थियो। तर व्यापारीले सेटिङमा बोर्डलाई मिलाएर फेरि कमाउ धन्दाको बाटो खोलेका छन्। घोराई र बोर्ड दुवै मिलेर काले मिलेर खाउँ भाले भन्ने गरी फेरि सर्वसाधारणलाई गुमराहमा पारेर आइपिओ सुचारू गरेका छन्। आँखे अगाडि देखि डुबेको कम्पनीको आइपिओ किन्नु भनेको जान बालुवामा पानी हाल्नु हो। घोराईले विवादका बीचमा पनि वैदेशिक रोजगारीमा गएका नेपालीका लागि छुट्याएको 7,54,661 किता र प्रभावित क्षेत्रका लागि छुट्याइएको 77,290 किता बराबरको सेयरको पैसा करलप्पै पार्न भ्याएको छ। त्यो चाहिँ बाँडफाँड भइसकेको छ। त्यो पनि के हुन्छ भन्ने कुरा त्यस्तै सिचुएसन अनुसार भर पर्छ। अब यो अहिले के हुन्छ भन्ने कुरा अहिले भन्न सक्ने स्थिति भएन। पहिलो कुरा के हुन्छ त भन्दाखेरि तपाईँको यो अहिलेको प्रतिवेदनमा के आउँछ, अनुसन्धानको प्रतिवेदन के आउँछ, अनुसन्धानले के रिकमेन्ड गर्छ त्यो अनुसारको मात्रै भन्न सकिन्छ। नेपालीमा एउटा उखान छ, बुढी मरी भन्दा पनि काल पल्क्यो भन्ने डर। घोराई सिमेन्टको धन्दामा डन्डा नचल्दा अहिले यो युक्ति मेल खान्छ। यसका मालिकहरू भारतीय मूलका व्यापारी विशाल ग्रुप र सङ्घाई घराना हुन्। नेपाली बजारमा बदनामीको भारी बोकेर कहिल्यै नथाकेका यिनीहरूमाथि नियामक निकाय निर्मम हुन नसक्दा यिनीहरूको मनोमानी चलिरहेको छ। विशाल ग्रुप म्याद गुज्रिएको सामानमा रिलेबलिङ गरेर बेच्दै गर्दा समातिएको बदनाम व्यापारिक समूह हो। तर पहुँच र शक्तिको भरमा उन्मुक्ति पाउँदा यिनीहरूले अहिले पनि आफ्नो लुट धन्दाको साम्राज्य विस्तार गरिरहेका छन्। यिनीहरूले यसरी जडा गारेका छन् कि एउटा धन्दामा समातिँदा अर्को बदमासी गर्न छोडेनन्। फलत अहिले सर्वसाधारणको अर्बौं पैसामा चलखेल गर्न भ्याए। घोराईको घोर अन्यायले नेपाली निसासिँदा धितोपत्र बोर्ड उनै व्यापारी पोस्न लागि पर्यो। नागरिकको भन्दा व्यापारीको माया बढेको, बोर्डकै कारण घोराईको मनोमानी बढेको जानकारहरू बताउँछन्। सेटिङमा रेटिङ मिलाएर गरिएको यो धन्दाले सेयर मार्केटको अवस्था खस्किँदो छ। अहिले ठिकठाकै कम्पनीमा लगानी गर्न पनि सर्वसाधारण हच्किन थालेका छन्। सोझा सिधा नेपालीहरूलाई गुमराहमा राख्दै अनेक बहानामा सुन्न बानी परेका विशाल ग्रुप र सङ्घाई घराना नेपालबाट भारत पैसा निर्यात गर्ने मेसिन हुन्। यिनीहरूले फर्जी कम्पनी खडा गरेरै धमाधम नेपालबाट भारत पैसा पठाइरहेका छन्। यिनीहरूको व्यक्तित्वमाथि सवाल गर्न थाल्ने हो भने 7 दिन 7 रात यसै जान्छ। यिनीहरू सोझो औँला चलाएर कुनै पनि व्यवसाय वा धन्दा चलाउँदैनन्। उदाहरणका लागि पछिल्लो घोराईको आइपिओमा गरेको सेटिङको रेटिङ नै पर्याप्त छ, जसमा एकैपटक अर्ब हान्न पल्किएका सरकारी संयन्त्र पनि भित्रिया मतियारका रूपमा मौलाएका छन्। ललिता निवासको जग्गा प्रकरण सम्बन्धी प्रसङ्ग लिएर आउनेछौँ ब्रेकपछि। ललिता निवासको जग्गा प्रकरणमा पक्राउ परेका नामुद व्यापारी मिन बहादुर गुरुङले सरकारी जग्गा मात्रै आफ्नो बनाएका छैनन्। दर्शकवृन्द, त्यही जग्गाको लाल पूर्जा देखाएर 50 करोड ऋण उठाएको खुलेको छ। ब्याङ्कले मिन बहादुरलाई दिएको ऋण नेपालमै केही गरौँ भन्ने युवाहरूलाई लगानी गरियो भने 1000 भन्दा बढीलाई पुग्छ। युवाहरू स्वरोजगार बन्न सक्छन्। युवाहरू उद्योगी बन्नुपर्ने बेला लगानी गर्ने अवसरबाटै वञ्चित मात्रै भएका छैनन्। मिन बहादुरको भाटभट्टेनी जस्तो सुपरमार्केटले सिन्डिकेट लगाएर डुबाएकै कारण प्रेम प्रसाद आचार्यहरूले आछन्। देश डुबाउने खेलमा घोराई सिमेन्टमा ठगिरहेको भारतीय मुलुकका मारवाडी र भाटभट्टेनीका मालिक मिन बहादुर बीच केही फरक छैन।
पैसा जति सबै यिनैले कुम्ल्याउँदा अहिले ब्याङ्कहरू टाट पल्टिने अवस्थामा छन्। हेरौँ यो रिपोर्ट। ललिता निवासको सरकारी जग्गामा गिद्धे दृष्टि लगाएर आफ्नो नाममा पारेका गिरोहका नाइकेहरूले त्यही जग्गा बैङ्कमा धितो राखेर करोडौं कुम्ल्याएको रहस्य खुलेको छ। पहुँच र प्रभावको भरमा सरकारी जग्गा नै कब्जा गरेका मुख्य बिचौलिया शोभाकान्त ढकाल, राजकुमार सुवेदी र मीनबहादुर गुरुङ तथा उनीहरूका परिवारले पटक पटक गरी बैङ्कबाट करोडौं ऋण लिएका छन्। यिनीहरूको यो धन्दाले राज्यको सम्पत्ति मात्रै नभएर सरकारी जग्गामा लगानी गर्ने बैङ्कहरू समेत सङ्कटमा परेका छन्। भाट भटेनीले नाक ठडिएका मीनबहादुरलाई ऋण दिन तछार मछार गर्ने बैङ्कहरूले नै अहिले मीनबहादुर सहितका ठुला माछाले हिरासतको हावा खाएपछि आफूहरूको लगानी के हुन्छ भन्ने खासखुस सुरु गरेका छन्। मीनबहादुरका नातेदार तथा भूमाफियाहरूले दर्जन बढी बैङ्कबाट 2 अर्ब 41 करोड 69 लाख 36 हजार ऋण उठाएका छन्। पक्राउ परेका भूमाफिया र बिचौलियाहरूमाथि सङ्गठित अपराधमा मुद्दा चलेकाले अब यिनीहरूको सम्पत्तिमाथि पनि अनुसन्धान सुरु हुनेछ। होइन, अहिले हामीले तत्कालको लागि सुरुमा हामीले यो सरकारी छाप दस्तखत किर्ते भनौँ, पहिला मुलुकी ऐन अनुसार त्यसअनुसार नै सुरुमा म्याथप गरेर र ती घटना चाहिँ सङ्गठित रूपमा भयो भनेर अहिले दोस्रो पटकको म्याथमा हामी सङ्गठितमा म्याथप गरेर अहिले थप अनुसन्धान गरिरहेको छौँ। अब त्यसै प्रक्रिया अनुसार नै मुद्दाको अनुसन्धान अगाडि बढिरहेको छ। सरकारी सम्पत्तिमा रियाल काटेका नामुद घटनाहरूले स्रोत पुष्टि गर्न नसके भाट भटेनी जस्ता बिल्डिङहरू पनि अनुसन्धानको दायरामा आउनेछन्। ललिता निवासको सरकारी जग्गा आफ्नो नाममा पारेर लाल पूर्जा लिएका बिचौलियाहरूले एकै व्यक्तिले 63 करोडसम्म जग्गा धितो मार्फत ऋण लिएको पाइएको छ। कुन बैङ्कबाट कसले कति ऋण लिए? कल्याण गुरुङ ललिता निवासको जग्गा राखेर कल्याण गुरुङले 2071 साल माघ 19 गते लक्ष्मी बैङ्कबाट 14 करोड 35 लाख रुपियाँ ऋण लिएको देखिन्छ। त्यस्तै कामना गुरुङले पनि सोही दिन 14 करोड 35 लाख ऋण झिकेकी छिन्। लक्ष्मी बैङ्कले एकै दिन 47 करोड 5 लाख ऋण गुरुङ परिवारलाई दिएको थियो। उनीहरू ललिता निवासको जग्गा हत्याउने नामुद व्यापारी भाट भटेनी सञ्चालक मीनबहादुर गुरुङका परिवार हुन्। कल्याण मीनबहादुरका छोरा हुन् भने कामना छोरी हुन्। पुरुषोत्तम पौडेल नेपाल इन्भेस्टमेन्ट बैङ्कबाट 2 पटकमा 63 करोड 10 लाख रुपियाँ ऋण लिएका थिए। उनले 30 लाखमा खरिद गरेको जग्गा राखेर 63 करोड ऋण लिएका छन्। उमा कुमारी ढकाल र माधवी सुवेदी यी दुईले आइएमई फाइनान्स इन्स्टिच्युटबाट एकै वर्ष 2 पटक जग्गा धितो राखेर बैङ्कबाट पैसा लिएको देखिन्छ। उमा कुमारी ललिता निवास प्रकरणका मुख्य बिचौलिया शोभाकान्त ढकालकी श्रीमती हुन्। माधवी अर्का बिचौलिया राजकुमार सुवेदीकी पत्नी हुन्। उनीहरूले बालुवाटारको जग्गा धितो राखेर 1 करोड 90 लाख रकम आइएमई फाइनान्सबाट झिकेका थिए। सरस्वती घले गुरुङ र सरला गुरुङ ललिता निवासको जग्गा धितो राखेर तत्कालीन किस्ट बैङ्कबाट सरस्वती घले गुरुङ र सरला गुरुङले 10 करोड रुपियाँ ऋण लिएका थिए। उनीहरूले यो ऋण 2068 साल मङ्सिर 6 मा लिएको देखिन्छ। त्यस्तै 2066 असार 26 गते बद्री लक्ष्मी श्रेष्ठले युनिक फाइनान्स इन्स्टिच्युटबाट 1 करोड जग्गा राखेर लोन लिएका थिए। भूमाफियाहरूले आफ्नो र परिवारको नाममा गरेर दर्जन बढी बैङ्कहरूबाट ऋण उठाएका थिए, जसमध्ये नेपाल बैङ्क, हिमालयन बैङ्क, यति डेभलपमेन्ट बैङ्क, ग्लोबल आइएमई बैङ्क, बैङ्क अफ एसिया नेपाल, काष्ठमण्डप डेभलपमेन्ट बैङ्क, एनआइसी डेभलपमेन्ट बैङ्क, नेपाल इन्भेस्टमेन्ट बैङ्क, नेपाल डेभलपमेन्ट एन्ड इम्प्लोइमेन्ट प्रमोसन बैङ्क, प्राइम कमर्सियल बैङ्क, लक्ष्मी बैङ्क र किस्ट बैङ्कबाट ललिता निवासको जग्गा धितो राखी ऋण लिएको पाइएको छ। भूमाफियाहरू धमाधम पक्राउ परिरहँदा बैङ्कको लगानी जोखिममा परेको छ। ललिता निवासको जग्गा प्रकरण राष्ट्रमाथि गरिएको राष्ट्रद्रोह हो। आरोपीहरू अदालतको सुविधा खोजेर निस्किने भगीरथ प्रयासमा छन्। यदि त्यस्तो भयो भने दुर्भाग्य हुनेछ, किनभने कानुनको चौघेरामा परेका व्यक्तिले त्यही कानुनको छिद्र प्रयोग गरेर उम्किन खोज्नु स्वाभाविक भए पनि राष्ट्रका लागि त्यो हानिकारक हुनेछ। दर्शकवृन्द, यसअघि हामीले गएको असार 4 गते वीर अस्पतालको विषयमा समय चक्र कार्यक्रम प्रस्तुत गरेका थियौँ। सोही सामग्रीमाथि आपत्ति जनाउँदै अस्पतालका निर्देशक सन्तोष पौडेलले खण्डन गरेका छन्। सोही खण्डनलाई हामीले आज यो कार्यक्रममा स्थान दिएका छौँ। हेरौँ। वीर अस्पतालका कार्यकारी निर्देशक डाक्टर सन्तोष पौडेलले गएको असार 4 गते यो टेलिभिजनमा प्रसारित कार्यक्रमको खण्डन गरेका छन्। समय चक्रमा प्रसारित कार्यक्रमलाई लिएर पौडेलले प्रायोजित रूपमा आफ्नो चरित्र हत्या गर्ने उद्देश्यले कपोकल्पित भ्रामक र दुराशायपूर्ण समाचार आएको भन्दै खण्डन गरेका हुन्। तर कार्यक्रमको उद्देश्य कुनै व्यक्ति लक्षित हुँदैन। वीर अस्पतालमा सुशासन कायम होस्, निमुखा जनताको उपचारमा सहज पहुँच पुगोस् भन्ने उद्देश्यले कार्यक्रम तयार पारिएको हो। निर्देशक पौडेलको व्यक्तिगत जीवनमा आँच पुर्याउने उद्देश्य हाम्रो होइन र हुने छैन। हामी पत्रकारिताको धर्मप्रति कटिबद्ध छौँ।
अस्पतालमा महिनौदेखि पालो कुरेर बसेका बिरामीले आफ्नो पीर मर्का सुनाएपछि स्थलगत रूपमै पुग्दा सोही अवस्था हामीले भेटाएका थियौँ। महिनौसम्म उपचार नपाएको गुनासो हामीले कार्यक्रममै देखाएका छौँ। जवाब खोज्न निवेदन नै दर्ता गरी निर्देशकको कार्यकक्षमा पुग्दा हामीमाथि भएको दुर्व्यवहारको दृश्य पनि कार्यक्रममै समावेश गरेका छौँ। हामीले प्रस्तुत गर्ने कार्यक्रम व्यक्तिप्रति लक्षित भन्दा पनि व्यथितिप्रतिको खबरदारी हो। देशका हरेक व्यथितिमाथि हाम्रो निगरानी भइराख्नेछ। हौस् त, आजका लागि समय चक्र यति नै। बिदा हुन्छौँ। नमस्कार।